आज गाई गोरु काटिन्छ, सामाजिक सञ्जालमा राखिन्छ, अनि त्यस पछाडि तपाईँको प्रचार गरेर आज हाम्रो वैदिक सनातन यो देशको 100 जना मध्ये 93 जनाले आस्था मान्ने मान्छेहरूलाई धज्जी उडाइन्छ। गृहमन्त्रीज्यू रमिता र जात्रा हेरेर बस्नुहुन्छ। फोरेन्सिक ल्याबबाट यो टेलिफोन जो दावा लामा भनिएका व्यक्ति छन् तिनको टेलिफोनमा भएको त्यो रेकर्ड संसदीय समितिले अथवा संसदले जस्ताको तस्तै हेर्न पाओस्, जहाँभित्र अत्यन्त धेरै सूचनाहरू छन् जसको जानकारी हामीलाई पनि प्राप्त भएको छ। हामी नजिकबाट निहालिरहेका छौँ। ठुल्ठुला नेतालाई कानुनै नलाग्ने, उनीहरू प्रहरीको हिरासतमा जाँदै नजाने, जनतालाई चाहिँ तपाईँको गल्ती नगरे पनि कान समाएर तपाईँको उफ्फरगौडी लगाएर तिनीहरूलाई चाहिँ जेलमा हाल्ने यो कानुन तपाईँले लेख्नुभयो भने सही हुन्छ, होइन भने संसदमा आवाज होइन सडकमा आन्दोलन हुन्छ। पूर्व प्रधानमन्त्रीलाई सिआइबीले तपाईँको यी ठालुहरूलाई पक्राउ गरेर हिरासतमा राखेर अनुसन्धान किन नगरेको, यसको प्रश्न चिन्हको जवाब दिनुपर्छ। ललिता निवास प्रकरणमा नम्बरी जग्गा लिएका, मालपोतमा गएर कागज पत्र सबै हेरेका, पैसा दिएर किनेका मानिसहरू र कर्मचारीहरू जहाजको सिटबाट समातेर थुनिए। निर्णयकर्ताहरूलाई सुनपानी छर्किए जसरी चोख्याएर पठाइयो। सरकारको सुशासन यही हो र? सरकारले भनेको सुशासन यही नै हो? त्यसै गरी सुन प्रकरणमा सत्तारूढ दलका नेताहरूको नाम आउने बित्तिकै सरकार सुस्तायो कि सरकारले भन्न खोजेको प्रकरण, सरकारले दिन खोजेको सुशासन यही हो। छानबिन समितिको कुराकानी आएको छ, ठिक छ, छानबिन समिति बन्ला, तर विगतमा बनेका छानबिन समितिहरूले के गरे कसो गरे यो समाज सामु प्रश्न छ। ललिता निवास प्रकरण झन्नै थोरै नै थियो। गृहबन्धु टी स्टेट त 500 बिघा रोपनीमा कन्भर्ट गर्दा झन्नै 6500 रोपनी जग्गा कौडीका भावमा दिएर देशको सम्पत्ति बर्मलुट गर्ने काम भएको छ। यसमा सरकार चनाखो हुनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु महोदय। ललिता निवास जग्गामा तपाईँको चाहिँ नि बेचेर चाहिँ नि मनपरी गर्नेहरू, चाहे राजनीतिक पार्टीका मान्छे हुन्, चाहे अदालतका मान्छे हुन्, चाहे चाहिँ अब जहाँका पनि मान्छेहरू त्यसमा सम्बन्धित छन्, त्यसबारे यो संसदले छलफल गर्नु पर्दैन। त्यसो हुनाले यो एकचोटि चाहिँ वर्तमान प्रधानमन्त्रीलाई 99% चाहिँ समर्थन गर्दा म 3 छक परेको थिएँ। मैले समर्थन दिएको थिइनँ। त्यो समर्थनका पछाडि के रहेछ, पछि हामीले चाहिँ बजेट पास गर्ने बेला त 10 जनाले झन्न चाहिँ सरकार गइसकेको। आज अमेरिकामा वासिङटनमा जज वासिङटनको शालिग हुन्छ, आज चीनमा माओ सेतुङको शालिग हुन्छ, त हाम्रो देशमा बडा महाराज धिराज पृथ्वीनारायण शाहको शालिग किन हुँदैन? आज उनकै कारणले आज हामी नेपाली भएका छौँ। यदि आज नेपाल भन्ने देश यदि कसैको दिव्य उपदेशमा बन्यो भने श्री 5 बडा महाराज धिराज पृथ्वीनारायण शाहको दिव्य उपदेशमा बनेको, तर आज उनका शालिग तोड्दासम्म सरकार रमिते भएर हेरेको छ। र पोखरामा पृथ्वी चोकमा पृथ्वीनारायण शाहको शालिग जिउका त्यौँ फेरि खडा गरिनुपर्छ र देशभरि अगाडि बढाउनुपर्छ। हस्, धन्यवाद सभामुख महोदय। सम्माननीय सभामुख महोदय र माननीय सदस्यज्यूहरू, मेरो हातमा एउटा यो पर्चा छ, प्रधानमन्त्रीज्यूलाई जानकारी गराउँ है। 2066 साल 12 महिना 29 गते, 2067 साल 1 महिना 31 गते, 2067 साल 4 महिना 28 गते, 2069 साल 6 महिना 18 गतेका दिनमा ललिता निवासको 113 रोपनी जग्गा मन्त्री परिषदले निर्णय गरेर पूर्व प्रधानमन्त्रीहरूले व्यक्तिको नाममा जग्गा पास गर्नुभयो। तर विडम्बनाका साथ भन्नुपर्छ 238 जना तपाईँको मान्छेका नाम तोकिएकाहरू कोही एयरपोर्टबाट क्राब्जब पारिए, कोही व्यवसायलाई दुःख दिनैका लागि पक्राउ गरियो, कोही हस्पिटलमा उभिन पाएको छैनन्, उपचार गर्दा गर्दै शैय्याबाट उठाइए। तर विडम्बनाका साथ भन्नुपर्छ यो निर्णय गर्ने मुख्य ठालु मालिकहरू चाहिँ उनका घरमा प्रहरी गएछ, ढोकामा हानेछ, एक्सक्युज मी भनेछ, भित्र आउन पाऊँ भनेछ मुसो जसरी, अनि भित्र गएर चाहिँ म्याउ बिराला जस्तो गरेर फर्केछ। र प्रधानमन्त्रीज्यूले भनिदिन पर्यो, गृहमन्त्रीजीले भनिदिन पर्यो, सम्माननीय सभामुख महोदय मार्फत यो देशमा कानुन 2टा बनाउनुहोस्। अब ठुल्ठुला नेतालाई कानुनै नलाग्ने, उनीहरू प्रहरीको हिरासतमा जाँदै नजाने, जनतालाई चाहिँ तपाईँको गल्ती नगरे पनि
कान समाएर तपाईँको उफ्फर गौडी लगाएर तिनीहरूलाई चाहिँ जेलमा हाल्ने यो कानुन तपाईँले लेख्नुभयो भने सही हुन्छ, होइन भने संसदमा आवाज होइन सडकमा आन्दोलन हुन्छ। पूर्व प्रधानमन्त्रीलाई सिआइबीले तपाईँको यी ठालुहरूलाई पक्राउ गरेर हिरासतमा राखेर अनुसन्धान किन नगरेको यसको प्रश्न चिन्हको जवाब दिनुपर्छ। आज यसरी तपाईँको देशलाई दुईवटा कानुनमा पार्न पाइँदैन। सम्माननीय सभामुख महोदय, म एउटा अर्को डाटा गृहमन्त्रीज्यूलाई सुनाउन चाहन्छु। हाम्रो देशको जनसङ्ख्या पछिल्लो पटक 2,91,42,480 जना छ। अब कतिपय यो रेकर्ड पनि तलमाथि भयो भन्ने पनि आएको छ। हिन्दूहरू 81.34% छन्, बुद्धिस्टहरू 9.4% छन्, किराँतहरू 3.4% छन्। यानि कि यो देशमा वैदिक सनातन मान्ने ओमकार परिवारहरू 93.42% छन्। झन्डै देशको जनसङ्ख्याको 2,91,42,480 जनसङ्ख्यामध्ये 2,72,24,904 जना मान्छेले आज पनि गाईलाई माता मान्छन्। तर विडम्बनाका साथ भन्नुपर्छ, आज गाई गोरु काटिन्छ, सामाजिक सञ्जालमा राखिन्छ, अनि त्यस पछाडि तपाईँको प्रचार गरेर आज हाम्रो वैदिक सनातन यो देशको 100 जनामध्ये 93 जनाले आस्था मान्ने मान्छेहरूलाई धज्जी उडाइन्छ। गृहमन्त्रीज्यू रमिता र जात्रा हेरेर बस्नुहुन्छ। उहाँहरूलाई पक्राउ गरी कानुनी कारबाही गरियोस्। हाम्रो नेपालको संविधानले, नेपालका कानुनले यो कुरा देखाउँदैछु म। यो कुरा पशुपक्षी सम्बन्धीको कसुरमा स्पष्ट लेखिएको छ। राष्ट्रिय जनावर गाई र आज वैदिक सनातनले मानेका गोरुहरूलाई काट्यो भने 3 वर्षसम्मको जेल सजाय हुन्छ। आज ती अपराधीलाई खुलमखुला किन छोडिएको छ? र यसरी तपाईँको देशमा हजारौँ लाखौँ करोडौँ मान्छेको आस्था मान्ने मान्छेमाथि आज तपाईँको उनको धर्म आस्थामाथि खेलवाड गर्न पाइन्छ। म आज पनि अर्को कुरा प्रधानमन्त्रीज्यूलाई र सम्माननीय सभामुख ज्यू मार्फत भन्न चाहन्छु, आज पनि यो देशमा अहिले पनि यदि तपाईँको यसरी हत्या गरेर तपाईँको यसरी तपाईँको हिंसा गर्ने हो भने के दम र हिम्मत छ? मासु मिठो भएर खायौँ रे, संसारमा सबभन्दा मिठो मासु मान्छेको हुन्छ भन्ने अनुसन्धानले देखाएको छ। के मान्छेको मासु खाने भोलिदेखि? र यदि दम र हिम्मत छ भने साउदी अरबमा गएर सुँगुर काटेर देखाउनुहोस्, त्यो देशले झुन्ड्याएर फाँसी दिन्छ। त्यो भएको कारणले गर्दा यस्ता गल्तीमाथि नगरून्। सम्माननीय सभा महोदय 1 मिनट समय दिइदिनु होला। र अर्को कुरा, आज हामी संसदमा उभिएका छौँ। संसदमा उभिँदै गर्दा हामी हरेक दल पार्टीमा होला, तर यो देश नेपाल हो, नेपालको संसद हो। आज यो नेपाल देश बनाउने विशे नकर्जी, उज्जवल सिंह थापा मगर, काजी वंशराज गुरुङ, जयन्त राणा मगर, श्री 5 बडा महाराज धिराज पृथ्वीनारायण शाहको दिव्य उपदेशमा यो नेपाल भन्ने देश बनेको र आज यो संसद नेपालको हो। तर आज तिनै पृथ्वीनारायण शाहको शालिग पोखरामा तोडफोड भएर फालिएको छ। त्यो शालिगलाई जस्ताको तस्तै बनाउनुपर्छ। देश बन्ने भनेको इतिहासलाई मेटाएर होइन, इतिहासलाई रक्षा गरेर हो। आज भारतमा महात्मा गान्धीको शालिग हुन्छ, आज अमेरिकामा वासिङटनमा जर्ज वासिङटनको शालिग हुन्छ, आज चीनमा माओ सेतुङको शालिग हुन्छ, त हाम्रो देशमा बडा महाराज धिराज पृथ्वीनारायण शाहको शालिग किन हुँदैन? आज उनकै कारणले आज हामी नेपाली भएका छौँ। यदि आज नेपाल भन्ने देश यदि कसैको दिव्य उपदेशमा बन्यो भने श्री 5 बडा महाराज धिराज पृथ्वीनारायण शाहको दिव्य उपदेशमा बनेको। तर आज उनका शालिग तोड्दासम्म सरकार रमिते भएर हेरेको छ र पोखरामा पृथ्वी चोकमा पृथ्वीनारायण शाहको शालिग जिउका त्यौँ फेरि खडा गरिनुपर्छ र देशभरि अगाडि बढाउनुपर्छ। आज मुलुकको अर्थतन्त्र दयनीय अवस्थामा पुगेको छ। यो सदनमा देशको अर्थतन्त्र उकास्ने छलफल हुनु पर्थ्यो, इकोनोमीको कुरा हुनु पर्थ्यो, तर इमोसन्सको कुराले बढी ठाउँ लिएर आज अर्थतन्त्र धराशयी भएको छ। व्यापारी व्यवसायीहरू विचलित भएका छन्, निजी क्षेत्र आत्तिएको अवस्थामा रहेको छ। हामीलाई लज्जा हुनुपर्ने विषय, सँगैका 2टा राष्ट्रहरू आर्थिक उन्नतिको चरम शिखरमा पुगेका छन्, उन्नतिको चरम बिन्दुमा छन्, वर्ल्डको टप इकोनोमीमा आफूलाई दर्ज गर्न सफल भएका छन्। हामी भन्दा पनि लाज लाग्छ सभामुख महोदय, पुलिस सारेर पुलिसको सरुवा बडुवामा आँखा लगाएर बसेका छौँ। योभन्दा लज्जास्पद विषय एउटा आर्थिक अवस्थामा पल्टन लागेको मुलुकका लागि के हुनसक्छ? यो लज्जाको विषय हो सभामुख महोदय। सभामुख महोदय, सरकारले सुशासनको कुरा गर्यो, हामीले शङ्काको सुविधा दियौँ। यो शङ्काको सुविधा दिइरहँदा सरकारले भनिरहेको सुशासन कहाँसम्मको सुशासन हो? आफ्नो ढोकासम्म त्यो ब्लेम अथवा त्यो आरोप नआइपुग्दासम्मको सुशासनको कुरा गरेको हो कि साँच्चै कि सुशासनको कुराकानी गरेको हो?
यो एउटा गम्भीर प्रश्न बनेर खडा भएको छ। भुटानी शरणार्थी प्रकरणमा जति पनि मानिसहरू काम गरिरहेका थिए, प्रहरी अधिकारी काम गरिरहेका थिए, तिनको सरुवा बढुवा भयो। सुशासनको यो प्रमाण पर्याप्त छैन र सरकारलाई शङ्का गर्नको निमित्त। त्यसै गरी ललिता निवास प्रकरणमा नम्बरी जग्गा लिएका, मालपोतमा गएर कागज पत्र सबै हेरेका, पैसा दिएर किनेका मानिसहरू र कर्मचारीहरू जहाजको सिटबाट समातेर थुनिए। निर्णयकर्ताहरूलाई सुनपानी छर्किए जसरी चोख्याएर पठाइयो। सरकारको सुशासन यही हो र? सरकारले भनेको सुशासन यही नै हो? त्यसै गरी सुन प्रकरणमा सत्तारूढ दलका नेताहरूको नाम आउने बित्तिकै सरकार सुस्तायो कि सरकारले भन्न खोजेको प्रकरण, सरकारले दिन खोजेको सुशासन यही हो। छानबिन समितिको कुराकानी आएको छ। ठिक छ, छानबिन समिति बन्ला, तर विगतमा बनेका छानबिन समितिहरूले के गरे कसो गरे यो समाज सामु प्रष्ट छ। अविश्वास गरेको होइन। विगतमा मलाई सम्झना भएसम्म धितोपत्र बोर्डको एउटा विषय थियो जसलाई छानबिन समितिको रिपोर्टका आधारमा कारबाहीमा गयो। नत्र छानबिन समितिहरूको कार्यकुशलता, त्यसको प्रभावकारिताको बारेमा यो समाज छर्लङ्ग छ। यसले राम्रोसँग बुझेको छ। फेरि पनि शङ्काको लाभ दिन हामी तयार छौँ, छानबिन समिति बस्ला। तर सुशासनको प्रत्याभूति दिइरहँदा आज हामीले राज्यका निकायहरूलाई कति निकम्मा बनाएका छौँ। गौडामा आफ्ना मान्छे भर्ती गरेर बसेका छौँ अनि हामी सुशासनको अपेक्षा गरेर बसेका छौँ। कुन निकायलाई मान्ने सभामुख महोदय? कसले गरेको छानबिनलाई मान्ने होला? यहाँ अन्यथा कसैले नलिनु होला। बाबुआमाले गोलीसँग नडराएर, ज्यानको बाजी लगाएर लडेको युद्ध, आन्दोलन, परिवर्तनका लागि गरेको त्याग, तपस्या को बलमा आएका नवयुवराजहरू, उहाँका छोराछोरीहरूको कुन हरकत र कुन तहको क्रियाकलापहरू आएको छ हामीले देख्दै आएका छौँ। यो दुःखद विषय हो। मैले नवयुवराज भन्नै पर्ने हुन्छ किनकि यो परिवर्तनमा बुवा पुस्ताले गरेको त्यो त्याग र बलिदानको जगमा छोराछोरी पुस्ताले गरेको यो नाच सर्वत्र देखिएको छ, निन्दनीय छ। मैले यो प्रसङ्ग किन उठाउनु परेको सभामुख महोदय भने यो अनुसन्धान कहीँ कतै नवयुवराजहरूतिर आयो भने फेरि सरकारले भनेको सुशासन बालुवाटार जग्गा प्रकरणमा जस्तो, भुटानी शरणार्थी प्रकरणमा जस्तो, सुन प्रकरणमा जस्तो अड्किने त होइन। एक ठाउँमा पुगेपछि अर्को काहीँ सङ्केत हुन थालेपछि अड्किने त होइन। यो शङ्का मैले यहाँ राख्न उपयुक्त ठाने सभामुख महोदय। त्यसैले विश्वास गर्न चाहन्छु, शङ्काको लाभ फेरि पनि दिन चाहन्छु कि सरकारले जुन छानबिन भनेको छ त्यो छानबिन सही ढङ्गले अगाडि बढ्नेछ भन्ने मैले विश्वास लिएको छु। म एउटा सानो दृष्टान्त यहाँ फटाफट भन्न चाहन्छु, समयको पाबन्दी छ। 2 गते शनिबार रसुवा प्रहरीले 2 किलो सुनसहित सुदीप शेर्पा र फुर्बाङ शेर्पालाई पक्राउ गर्यो। यो सुन र पक्राउ परेका दुवैजनालाई रसुवा प्रहरीले अनुसन्धान र कानुनी कारबाहीका लागि भदौ 3 आइतबारका दिन राजस्व अनुसन्धान विभाग ललितपुर पठायो। किन पठायो भने राजस्व चुहावट अनुसन्धान ऐन अनुसार सुनको अनुसन्धानको जिम्मा र अभियोजन राजस्व अनुसन्धान विभागले गर्ने हो। अहिलेसम्म भएको अभ्यास यही नै छ। तर 2 साउनमा विमानस्थल भन्सार पास भइसकेपछि राजस्व अनुसन्धानले समातेको सुन अनुसन्धानको यो जिम्मा 19 दिन पछाडि एकाएक प्रहरीलाई दियो। राजस्व चुहावट ऐनको दफा 10 को 2 ले सुन अनुसन्धान सरकारले चाहे सरकारका अन्य निकायले गर्न पाउने व्यवस्था त गरेको छ, तर त्यसका लागि सरकारले निर्णय गर्नुपर्ने रहेछ। यो भनेको सरकारले मन्त्री परिषदबाट निर्णय गरेर जानुपर्ने कानुनी व्यवस्था रहेछ। तर कुन कानुनको आधारमा टेकेर प्रहरीलाई अनुसन्धान जिम्मा लगाउन प्रधानमन्त्री गृहमन्त्री तयार हुनुभयो? सरकारको निर्णयले विमानस्थलमा समातिएको सुन अब राजस्व चुहावट अनुसन्धान त्यसमा नहुने देखिएको छ। त्यो किन र यस पछाडिको रहस्य सदनमा प्रस्ट्याउन पनि म अनुरोध गर्न चाहन्छु। र प्रहरीको अनुसन्धानमा अविश्वास गरेको अर्थ लाग्दैन भने सरकारले समातेको बाटो गैर कानुनी देखिएको छ। यो बाटोमा सरकार कसैलाई जोगाउन लागिरहेको त छैन? एउटा गम्भीर प्रश्न यहाँ समक्ष राख्न म चाहन्छु। र एउटा मसँग भएको सूचना म यहाँ सदनलाई जानकारी गराउन चाहन्छु। सदन नखुलेका हुनाले मैले 1 मिनट बढी समय लिएछु भने क्षमा गर्नुहोला सभामुख महोदय। यसभन्दा अगाडि हामीमाथि अन्याय भएको हुनाले मलाई विश्वास छ आज अलिकति न्याय हुनेछ। सभामुख महोदय, केही जानकारीहरू छन्। नजिकैका सरकारका बहालवाला एक महानिर्देशकले सुन आएको कुराको जानकारी अहिले समातिएका दावा नाम गरिएका व्यक्तिलाई फोटो समेत पठाएको जानकारी इमान्दार देशभक्त केही प्रहरी
मित्रहरूले विश्वास गरेर सूचना मलाई दिएका छन्। म तिनलाई सलाम गर्न चाहन्छु जसले देशलाई माया गरेर यो सूचना दिएका छन्। यसमा संलग्न केही बिचौलियाहरूको जानकारी पनि मलाई उपलब्ध गराएका छन्। मैले जसको जानकारी सम्बन्धित निकायलाई अवश्य पनि गराउनेछु र यसको समाचार लुकाउनको निमित्त लामो समयदेखि पत्रकारिता गरेका मान्छे समेत संलग्न रहेका छन्। केही पूर्व प्रहरी प्रमुखहरूको पनि कुराकानी दावा लामासँग भएको कुरा सूचना प्राप्त भएको छ। म यसमा गृहमन्त्रीज्यूको प्रधानमन्त्रीज्यूको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। सिआइबीको अनुसन्धानलाई विश्वास नगर्ने भन्ने कुरै छैन। मात्र यति हो कि सिआइबीलाई आफ्नो काम निष्पक्षतापूर्वक गर्नको निमित्त सरकारले कुनै दबाब दिने त होइन, शङ्का सिआइबीप्रति होइन, शङ्का हाम्रो संयन्त्रप्रति हो, जुन बारम्बार दोषीहरूलाई उम्काउन कुनै न कुनै भूमिका निर्वाह गरिरहेको हुन्छ। त्यसैले सम्मानित सभामुख महोदय मार्फत म यो जानकारी गराउन चाहन्छु र सम्बन्धित निकायले यसको जानकारी पाउनको लागि सम्पर्क गर्दा वा आफै सम्पर्क गरेर भए पनि म यी जानकारीहरू दिनेछु। यी कुराकानी भएका छन् र मेरो फेरि पनि एउटा अन्तिममा एउटा माग छ कि फोरेन्सिक ल्याबबाट यो टेलिफोन जो दावा लामा भनिएका व्यक्ति छन् तिनको टेलिफोनमा भएको त्यो रेकर्ड संसदीय समितिले अथवा संसदले जस्ताको तस्तै हेर्न पाओस्, जहाँभित्र अत्यन्त धेरै सूचनाहरू छन् जसको जानकारी हामीलाई पनि प्राप्त भएको छ। हामी नजिकबाट निहालिरहेका छौँ र अन्त्यमा फेरि पनि सभामुख महोदय, यो संसद नेपाली जनताको आवाज बोल्ने ठाउँ हो। यसलाई बन्द गरेर कुनै पनि संवाद गरिनु भनेको यो देशमाथि अन्याय हो, नागरिकमाथि अन्याय हो। सबै छलफलहरू यहीँ हुनुपर्दथ्यो। आगामी दिनमा यो अभ्यासलाई ध्यान दियोस् र अन्त्यमा जुन दुर्घटना धादिङमा बस दुर्घटना भयो, मृतकहरूप्रति हाम्रो पार्टीको तर्फबाट आफ्नो तर्फबाट म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र घाइतेको शीघ्रभन्दा शीघ्र चाहिँ उपचार होस् भन्ने पनि चाहना राख्न चाहन्छु र समय उपलब्ध गराइदिनु भएकोमा सभामुख महोदयलाई धेरै धेरै धन्यवाद। मान्य नेपालको इतिहासमा दुईचोटि विघटन हुँदा पनि सर्वोच्च अदालतले पुनर्बहाली भएको सांसदलाई हामीले राम्ररी सुचारू रूपले सञ्चालन गरेर जनताका जनप्रतिनिधिका आवाज राख्ने ठाउँको रूपमा विकसित गरेका थियौँ र अहिले पनि यही रूपमा लान सबै सहमत भएका छौँ। म सबैलाई धन्यवाद दिन चाहन्छु। यो केवल सत्ता पक्ष प्रतिपक्षको होइन, सम्पूर्ण संसद पक्षको जित हो। त्यसैले म संसदलाई नै बधाई र धन्यवाद दिन चाहन्छु। सबैलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। यसमा हामी कसैको बारेमा म टिक्का टिप्पणी गर्न चाहन्न। संसद कसका कारणले बन्द भयो, कति दिन बन्द भयो? झन्नै 280 दिन बन्द भएछ। यो इतिहासले बताउला कसका कारणले बन्द भएको थियो, किन बन्द भयो। हामी त्यसलाई इतिहासमै समीक्षा गर्ने मौका दिउँ। अबदेखि हाम्रा मुद्दाका विषयमा संसदभित्रका छलफल संसदभित्र नै गरौँ, बाहिरबाट निर्णय प्रक्रियाको अन्त्य गरौँ भनेर अनुरोध पनि गर्न चाहन्छु सभामुख महोदय। हामीले सुरुमै भनेका थियौँ, सुन प्रकरणमा राज्यले चिनेका संयन्त्रलाई दह्रो बनाउँदै छानबिन गर्ने अधिकार दिउँ, चाहे त्यो पुलिस होस् चाहे प्रशासन होस्। आज पनि त्यही भएको छ। हामीले जसलाई विश्वास गरेर राज्य संयन्त्रलाई छानबिन गर्ने अधिकार दिएका थियौँ त्यसले छानबिन गर्छ र हिजोका जे गल्तीहरू भएका छन् त्यसलाई अर्को संसदीय सुनवाई समिति हुन्छ कि उच्च स्तरीय समिति गठन गरेर हामी पहिलेदेखि लचकता थियौँ। त्यो कुरामा सबै सहमत भएका छौँ। त्यसका लागि पनि म सबैलाई धन्यवाद दिन चाहन्छु सभामुख महोदय। म आज एउटा नयाँ कुराको बारेमा सदनलाई जानकारी गराउँछु, जुन कुरा धेरै पहिलादेखि चलेको छ सभामुख महोदय। नेपालमा ललिता निवासभन्दा बडा खतरनाक एउटा गिरिबन्धु टी स्टेट जग्गा प्रकरण चर्चामा आएको छ सभामुख महोदय। ललिता निवास प्रकरण झन्नै थोरै नै थियो। गिरिबन्धु टी स्टेट त 500 बिघा रोपनीमा कन्भर्ट गर्दा झन्नै 6500 रोपनी जग्गा कौडीका भाउमा दिएर देशको सम्पत्ति बर्मलुट गर्ने काम भएको छ। यसमा सरकार चनाखो हुनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। 2011 सालमा जग्गा हदबन्दी कायम गरिँदा उद्योग धन्दाका निम्ति कम्पनी अन्तर्गत राख्न छुट दिने नीति सरकारले लिएको थियो। 2029 सालमा गिरिबन्धु टी स्टेटका नाउँमा 500 बिघा जग्गा कायम भएको थियो। उक्त जग्गालाई सहरीकरणको नाउँमा जग्गालाई कम मूल्यमा बेच्ने र बढी एउटा डाँडा पाखामा लगेर कम मूल्यको जग्गा सट्टा भर्ना गर्ने काम भएको छ। जुन 2078 साल माघ 26 गते तत्कालीन
भूमि सुधार मन्त्रालयबाट मन्त्री प्रधानमन्त्रीको नेतृत्वमा 2068 साल माघ 26 गते भूमि 8औं संशोधन गरेर दफा 11(2) सट्टा भर्ना गर्ने निर्णय गरियो सभामुख महोदय। 2078 साल माघ 28 गते राष्ट्रपतिबाट प्रमाणीकरण गरियो। 2029 सालमा पुस 11 गते रातपत्रमा 500 बिघा भएको जग्गालाई हाल 342 बिघा कायम गरेर त्यसलाई 157 बिघा अन्यत्रै लगेर यो कौडीका भाउमा बेचेर व्यक्तिको लाभ र व्यक्ति र केही मान्छेहरूको लाभका लागि यो ललिता निवासभन्दा ठुलो भ्रष्टाचार गर्ने प्रपञ्च गरिएको छ। यसमा छानबिन गर्नुपर्छ भनेर म मुलुक यस्तो भयङ्कर चाहिँ अप्ठ्यारोमा चाहिँ नेपाली जनताले कष्ट भोगिरहेको बेलामा महिनौँ दिनसम्म संसद चाहिँ बन्द गरेर आज चाहिँ संसद खोलेकोमा हामीले खोल्ने साथीहरूलाई बधाई दिन लागिरहेका छौँ। यो कसले बन्द गर्न लाग्यो, किन बन्द भयो, त्यस कारणले यसको गम्भीर छानबिन हुनुपर्छ। अर्को कुरा, भुटानीहरूलाई नेपालीलाई भुटानी नै नक्कली भुटानी बनाएर बेच्नेहरू, ललिता निवासको जग्गा बिक्री गर्नेहरू, अब यो नेपालको भन्सारलाई अन्तर्राष्ट्रिय तपाईँ चाहिँ भ्रष्टाचारीहरूको केन्द्र बनाउनेहरू, यही यहाँ हामी संसदमा बस्नेहरू, खेल्नेहरू, सत्ता चलाउनेहरू हामी सम्बन्धित छैनौँ र हामीले कसलाई भनिराखेका छौँ। त्यसो भएको हुनाले आज चाहिँ नेपाली जनता बाढी पहिरोबाट चाहिँ कति मरिरहेका छन्। महैले चाहिँ जनताको ढाड भाँचिएको छ। 10 रुपियाँ पर्ने चाहिँ टमाटरको भाउ आज 100-125 पुगेको छ। त्यो संसदभित्र हामीले ती चाहिँ महैबाट पीडित ती जनताको बारेमा छलफल गर्नुपर्ने होइन। नक्कली भुटानी बनाएर चाहिँ बिक्री गर्ने ती सबै अपराधीहरूको बारेमा छलफल गर्नुपर्ने होइन। ललिता निवास जग्गामा तपाईँ चाहिँ नि बेचेर चाहिँ नि मनपरी गर्नेहरू, चाहे राजनीतिक पार्टीका मान्छे हुन्, चाहे अदालतका मान्छे हुन्, चाहे चाहिँ अब जहाँका पनि मान्छेहरू त्यसमा सम्बन्धित छन्, त्यसबारे यो संसदले छलफल गर्नु पर्दैन। त्यसो हुनाले यो एकचोटि चाहिँ वर्तमान प्रधानमन्त्रीलाई 99% चाहिँ समर्थन गर्दा म 3 छक परेको थिएँ। मैले समर्थन दिएको थिइनँ। त्यो समर्थनका पछाडि के रहेछ, पछि हामीले चाहिँ बजेट पास गर्ने बेला त 10 जनाले झन्न चाहिँ सरकार गइसकेको के कारणले त्यत्रो लाम लस्कर लागेर चाहिँ हामी समर्थन गर्नु। समय सकियो। म्याग्दी र बागलुङका जनता चाहिँ बसबाट दुर्घटना परेर चाहिँ मृत्यु भएको छ, दुःखद निधन भएको छ। यसप्रति चाहिँ सरकार गम्भीर होस् र पीडितहरूलाई सहयोग होस्। यही किसिमले यो देशलाई चाहिँ हामीले चाहिँ भ्रष्टाचारको अखडा बनाएर जिम्मेवार मान्छेहरू समेत त्यसमा सामेल भएर जुन खालले गएका छौँ, आज मुलुक कता पठाइरहेका छौँ हामीले। त्यस कारणले यस विषयमा छलफल होस्। त्यो छलफल हुनलाई संसद बन्द गराएर अनि संसद खोल्नेहरूलाई चाहिँ बधाई दिएर यो चाहिँ समाधान हुन्न। धन्यवाद।